गाइस फाइनली हाम्रो चुनमुनो ब्लगमा तपाईको स्वागत छ गाइस। आज हामीहरू माछा मार्न गएका छौँ है गाइस। हामी तीनजना छौँ अहिले यहाँनिर। तर उता खोलामा धेरैजना छ, धेरै साथीहरू। अहिले तपाईहरुसँग भेट गराउँछु है, धेरैजना छ। त अहिले हामी यहाँ बाटोमा छौँ, यो खेतको खै के भन्छ आरीमै छु गाइस। बहुत मजा आउँछ है, भिडियो लास्टसम्म हेर्नु है। हामी गइरहेको छौँ माछा मार्न है, माछा मार्ने माछा सिक्न गइरहेको छौँ हामी। तो गाइस हम यार अहिले हम खेतमा छु, बैर खाँदै खाँदै गइरहेको छु माछा मार्न। गएछ है गाइस। अब खोलामा आइपुग्यो हामी, उतै छ खोला। उता धेरै साथीहरू छ। अहिले हेराउँछ है, भिडियो धेरै लामो भिडियो हुन्छ, लास्टसम्म हेर्नुहोस् है। हो भिडियो जा आज। तो गाइस अहिले हामीहरू माछा मार्न आइसक्यो है। यहाँ धेरै साथीहरू छ, माछा मार्ने माछा सिक्नेहरू छ यहाँनिर। गाइस हामी आइपुग्यो है माछा मार्न। मेहनतको बाद यहाँ सबै साथीहरू माछा मारिया छ। माछा मार्ने भएको हेर्दा एकचोटि बात खत्म वाला गाइड है यानी हम लोग अभी आ चुके हैं। आधा भोजपुरी में आधा हिंदी। माछा मार्न माछा छैन है हामीहरू। अहिले माछा मार्छु, तपाईहरुलाई हेराउँछु है गाइस। लगा तो गाइस माछा मार्छु अनि हेराउँछु है।